ॐ श्री गणेशाय श्री गणेशाय नमः। नमस्कार दर्शकहरु, स्वदेश र विदेश संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबाआमा दाजुभाइ दिदीबहिनी इष्टमित्र छरछिमेकी मलाई चिन्ने नचिन्ने जति पनि हुनुहुन्छ यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। आजको विशेष श्रृङ्खलामा पनि मैले सपना शास्त्रमा कुनै व्यक्तिले यदि घोडा देख्छ भने उसको जीवनमा कस्तो अर्थ हुने गर्दछ, उसको आउने बेला भविष्य कस्तो हुने गर्छ, घोडाले कस्तो सङ्केत गर्ने गर्छ, शुभ अशुभ यसको बारेमा म तपाईँलाई आज जानकारी दिन उपस्थित भइसकेको छु। सपनामा घोडा देख्नु यसको बारेमा विभिन्न कारणहरू बताइएका छन् र यो एउटा सफलताको प्रतीक पनि हो, राम्रो प्रतीकको कुरा पनि हो र यहाँहरूले भिडियोलाई सेयर लाइक कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला र कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्छु। यहाँहरूलाई स्वागत छ यस्तो दर्शन परिवारमा। दर्शकहरू, सपनामा घोडा देख्नु सपना शास्त्र अनेक सपनाको व्याख्या गरिएको पाइन्छ र सपनामा घोडा देख्नु विशेष सङ्केत दिने गर्छ र सपनामा कस्तो घोडा देख्नुहुन्छ भन्ने कुरामा भर पर्ने गर्छ। धेरैजसो मानिसहरू राति शुद्ध सपना देख्ने गर्दछन् र राति सपनामा राम्रा हुन्छन् कोही, केही नराम्रा हुन्छन् र सपना विज्ञानका अनुसार हरेक प्रत्येक मानिसको सपनामा कुनै न कुनै अर्थ जोडिएको हुन्छ र सपनामा घोडा देख्नु भन्ने यसको पनि विशेष अर्थ हुने गर्दछ र आज म तपाईँलाई सपनाकै बारेमा घोडा देख्दा के हुन्छ भनेर जानकारी दिनेछु। र यदि सपनामा घोडा देख्नुभयो भने सपनामा घोडा देख्नु निकै शुभ मानिन्छ, उन्नतिको प्रतीक मान्ने गरिन्छ। सपनाले बताउँछ कि शारीरिक र मानसिक रूपमा तपाईँ स्वास्थ्य हुँदै हुनुहुन्छ, आउनेवाला समय तपाईँको लागि निकै धेरै शुभ हुनेछ र यसको मतलब तपाईँले कुनै छिट्टै सफलता पाउनुहुन्छ भन्ने सङ्केत दर्शाउने गर्छ। सपनामा घोडा चढेको देख्यो भने उसले राज पद प्रतिष्ठा उच्च मान सम्मान पाउने गर्दछ र घोडा चढेको सपना देख्नु यसको मतलब तपाईँ छिट्टै आफ्नो लक्ष्यमा पुग्दै हुनुहुन्छ, धन ठुलो राशि प्राप्त गर्दै हुनुहुन्छ, तपाईँ छिट्टै प्रगतिको मार्गमा अगाडि बढ्दै हुनुहुन्छ भन्ने सङ्केत दर्शाउने गर्छ। यदि घाइते भएको घोडा सपनामा देख्नुभयो भने यो अशुभ मान्ने गरिन्छ, व्यापारमा कार्यस्थलमा नोक्सान बेहोर्नुपर्ने सङ्केत गर्दछ। सपनामा यदि कुनै व्यक्तिले यसको यस्तो सपना देख्यो भने स्वास्थ्यको बारेमा पनि घातक हुन सक्ने सम्भावना धेरै हुन्छ। सपनामा घोडाको तस्विर कसैले देखियो भने या सपनामा घोडाको तस्विर देख्नु पनि यो राम्रो मानिन्छ, उन्नति र प्रगतिको सूचक मान्ने गरिन्छ, तपाईँको इज्जत बढ्ने सङ्केत मानिन्छ। सपनामा मान सम्मान इज्जत पद प्रतिष्ठा सबै कुराहरू प्राप्ति गर्ने सङ्केत हो। यदि पखेटा भएको घोडा सपनामा देखियो भने विशेष रूपमा उसको छिट्टै उन्नति प्रगति र शुभ कार्यमा जोडिने गर्दछ र सपनामा यदि प्रारम्भिक विवाह सङ्केत गर्ने गर्छ र विवाह भएको छैन भने पनि छिट्टै विवाह हुने सङ्केत गरेको हुन्छ र जीवनमा उन्नति प्रगति सुख र शान्ति समृद्धिको प्रतीक मान्ने गरिन्छ। दर्शकबिन्दुहरू, यसै गरी मैले सपनामा कुनै पनि व्यक्तिले घोडा देख्नुको अर्थ यसको मतलब के हो हामी यसका बारेमा सम्पूर्ण जानकारीहरू मैले तपाईँलाई दिँदैछु। सपनामा यदि कुनै घोडा दौडिरहेको देख्यो भने यस्तो अवस्थामा उस व्यक्तिको जीवनमा उन्नति र प्रगति सुख शान्ति समृद्धि हुने गर्छ र यदि सपनामा घोडा दौडिरहेको र त्यहाँमाथि तपाईँ बसेको देख्नुभयो भने निकै शुभ उन्नति प्रगतिको कुरा मानिन्छ। तर केही सपना हानिकार पनि मान्ने गरिन्छ, व्यापारमा तपाईँको लागि घाटा हुन सक्छ भन्ने कुरा, कुन बेलामा तपाईँले त्यस्तो सपना देख्नुभयो भने यदि घोडा घायल भएको देखियो भने त यो रोग बिमार धन हानि व्यापारमा हानि आदि सङ्केत दर्शाउने गर्छ र तपाईँको कार्यक्षेत्रमा ठुलो क्षति हुने सङ्केत हो। यदि सपनामा आधा घोडा आधा इन्सान मानिस भएको त्यस्तो सपना या कुनै पागलको घोडाको रूपमा देख्नुभयो भने अब यस्तो चाहिँ अब धेरै कथाहरू र कथनहरू रहेका छन्। यस्तो सपना आदि शरीर घोडाको र आदि शरीर इन्सानको भएको देख्यो भने यसमा चाहिँ यसले चाहिँ के बताउने गर्छ भने तपाईँभित्र कुनै आउनेवाला शक्ति एकदमै बढी बलवान छ र तपाईँले केही सफलता प्राप्ति गर्न सक्नुहुन्छ, यसले शुभ सङ्केत दिने गर्छ, भविष्यमा उज्जवल भविष्यको सङ्केत गर्ने गर्दछ भनेको छ। सपनामा यदि गर्भवती घोडा देखियो भने विशेष रूपमा महिलाले सपना अझ देख्नुभयो भने
यो गर्भवती महिलाहरूले यस्तो सपना देख्नुभयो भने तपाईँको लागि शुभ सङ्केत हो र आउनेवाला दिनमा तपाईँलाई फुर्तिलो बलवान अत्यन्तै उत्तम पुत्र प्राप्ति हुन्छ भन्ने सङ्केत दर्शाउँछ। गर्भावस्थाको अवस्थामा गर्भ अवस्थाको समयमा यदि कुनै व्यक्तिले कुनै महिलाले त्यस्तो सपना देख्छिन् कुरा गर्भवती भएको देखे भने उनको जीवनमा अवश्य पनि अत्यन्तै बलवान पुत्र प्राप्ति हुने गर्छ भनेको छ। सपनामा घोडाको फोटो यदि कुनै व्यक्तिले देख्यो भने त्यो पनि निकै शुभ धन लाभ लाभदायक जीवनमा उन्नति प्रगति खुसी र कार्य क्षेत्रमा सफलता को प्रतीक मान्ने गरिन्छ। सपनामा घोडाले चारा दाना खाएको यदि सपना देखेमा विशेष रूपमा त्यो जीवनमा तपाईँको लागि अत्यन्तै शुभ मानिन्छ र जीवनमा योगदानको विशेष कुरालाई प्राथमिकता दिने गर्दछ। हजारौँ मानिसहरूको जीवनमा यो सुफलको दर्शाउने गर्छ र घोडा चढ्नु भनेको सपनामा उन्नति प्रगति सुख शान्ति समृद्धि घोडसवारी गर्नु भनेको राज्य पद प्रतिष्ठा मान सम्मान उच्च सङ्केतहरू प्रमोसनको योगहरू या राज्य पद प्रतिष्ठा प्राप्ति गर्ने योग हो र यदि कुनै महिलाले त्यो सपना देख्छिन् भने उनले पुरानो मन परेको व्यक्ति आदि व्यक्तिलाई पनि प्राप्त गर्ने सङ्केत मान्ने गरिन्छ। यसै गरी सपनामा सेतो घोडाको सवारी गरेको सपना देखिए सुरक्षित घोडाको सवारी त्यसरी देखियो भने यो सपना सेतो घोडामाथि सवारी आफूलाई गरेको देखिएमा सरकारी गैर सरकारी कम्पनी कामहरूबाट लाभ उन्नति प्रगति आफूले चाहे जस्तै हुने सङ्केत दर्शाउने गर्छ र जीवनमा शुभ सङ्केतको योग मान्ने गरिन्छ। यदि सपनामा घोडाबाट उत्रदै गरेको देखियो भने यसमा चाहिँ अलिकति अशुभ सङ्केत र शुभ सङ्केत दुवै गर्ने गर्छ तर शारीरिक सुख शान्ति मिल्छ लक्ष्मीको कृपा पनि मिल्छ भनेको छ र यसमा दुईवटा भर पर्छ। यदि सपनामा पङ्खा भएको घोडा पङ्खेटा भएको घोडा देखियो भने यसले चाहिँ शारीरिकमा उसको पङ्ख लगाएको देख्यो भने भगवान्कोले पठाएको विशेष रूपमा कुनै उपहारहरू हुनसक्छ र जीवनमा तपाईँको लागि यो पनि जीवनमा सबै क्षेत्रमा सुधारको योग मान्ने गरिन्छ। यदि कुनै घोडाले जन्म दिएको सपना देखियो भने यो निकै शुभ सङ्केत मान्ने गरिन्छ सपनामा र यसको कारणले सपनामा घोडा सुतेको निदाएको सपना देखियो भने यसले चाहिँ तपाईँको लागि केही न केही अशुभ र केही शुभ दुवै सङ्केत आलस्यपनको सङ्केत गर्ने गर्छ नराम्रो पनि हो र केही रोग बिमार अचानक घटना ऊर्जामा शक्तिमा कमीको आदिको सङ्केत गर्छ। सपनामा घोडा सपनामा तपाईँले कुनै घोडाको मालिक देख्नुभयो घोडाको मालिक हो भने यो शुभ सङ्केत हो जसले तपाईँको जीवनमा मान सम्मान धन आदि प्राप्ति गरेर सुखी जीवनको प्रदान गर्ने गर्छ भन्ने सङ्केत पनि दर्शाउने गर्दछ। र दर्शक महानुभावहरू यदि तपाईँले यस्तो सपना देख्नुभयो भने जीवनमा तपाईँको लागि उन्नति प्रगति शुभ सङ्केत पनि विशेष रूपमा दर्शाउने गर्दछ। यस्तो सपना देख्नु राम्रो हो। सपनामा आफू स्वयंले घोडामाथि बसेर सवार गरेको देख्नु भनेको तपाईँको जीवनमा पुस्तौँ पुस्तासम्म उन्नति र प्रगति गर्ने सङ्केत हो। घोडसवारी गर्नु भनेको निकै शुभ सङ्केत हो र घोडामाथि बस्नु भनेकै अत्यन्त उत्तम सपना हो। सपनामा तपाईँले घोडा देख्नु घोडा घोडी सँगसँगै देख्नु भनेको पनि शुभ सङ्केत हो। जीवनमा आउनेवाला भविष्यमा उन्नति प्रगतिको सूचक मान्ने गरिन्छ। सपनामा घोडसवारी हेर्न सपना तपाईँ हेर्दै हुनुहुन्छ भने यसमा चाहिँ तपाईँको लागि विशेष रूपमा यसले पनि सकारात्मक ऊर्जाको वृद्धि गर्ने गर्छ। सपनामा सेतो घोडा र तपाईँ यदि देखियो भने पनि शुभ सङ्केतको सङ्केत गर्ने गर्छ। यदि कुनै लङ्गडा खुट्टो भाँचिएको त्यस्तो घोडा देखियो भने यो अलिकति खराब समय तपाईँको लागि समस्यामा पर्न सक्ने सम्भावना धेरै रहन्छ। सपनामा घोडालाई खाना खिलाएको सपना देखियो भने र बेचेको सपना देखियो भने नराम्रो मान्छ तर यदि घोडालाई खाना खुवाएको देख्यो भने खुसी जीवनमा आउने गर्दछ। सपनामा रेसिङ घोडा देखियो भने जीवनमा उन्नति प्रगति शुभ सङ्केत र प्रगतिको कारक मान्ने गरिन्छ। सपनामा धेरै घोडाहरू एकसँगै देखियो भने जीवनमा यो जसको विवाह भएको छैन विवाह हुने सन्तान प्राप्ति हुने आदि शुभ सङ्केतलाई यसले विशेष रूपमा सङ्केत गरिरहेको हुन्छ र जीवनमा 3 गुणासम्म तपाईँको उन्नति प्रगति बढ्ने गर्छ। सपनामा पहेँलो घोडा देखियो भने यसले चाहिँ जीवनमा तपाईँको हिसाब किताबमा खराबी सङ्केतहरू दर्शाउने गर्छ र सपनामा कुनै पागल घोडा देखियो भने यो अशुभ सङ्केत हो र चोटपटक दुर्घटना भए आदिको योग मान्ने गरिन्छ। सपनामा कुनै घोडालाई आफूले माया प्रेम गरेको देखिरह्यो भने यो जीवनमा शुभ सङ्केत हो र धन सुख शान्ति समृद्धिको वृद्धि हुने गर्छ। सपनामा घोडा दौडिरहेको देख्यो भने पनि यो निकै शुभ मानिन्छ। सपनामा यदि घोडसवारी गर्दाखेरि यो पनि शुभ मानिन्छ र कालो रङको घोडा देखेमा पनि जीवनमा तपाईँको लागि यसले
परिवारको समयलाई खराब गर्ने अशान्ति फैलाउने गर्दछ। सपनामा घुँडाले हमला गरेको तपाईँलाई लखेटेको देख्यो भने यो नराम्रो सङ्केत हो। सपनामा तपाईँले घोडालाई काट्दै गरेको देख्यो भने यो निकै अशुभ हो, भय हो, दुर्घटना हो। यदि सपनामा सजाएको घोडा देखियो भने यो शुभ सङ्केत, साथमा पैसा खर्च गराउने, अनि बिमारी घोडा देखियो भने रोग बिमार, अशुभ सङ्केत, या कुनै त्यस्तो तपाईँले स्टिल घोडाहरू देख्नुभयो भने पनि त्यो एउटा अशुभ दर्शाउने गर्छ। र तपाईँले भुरा रङको घोडा देख्नुभयो भने त्यसमा पनि तपाईँको लागि यसले शुभ सङ्केत दिने गर्दछ। र सपनामा मरेको घोडा, मृत अवस्थामा घोडा देखियो भने त्यो अत्यन्तै असफलताको कारक र नराम्रो सपना मान्ने गरिन्छ। र यसै कारणले गर्दाखेरि सपनामा विभिन्न घोडा किनेको निकै शुभ सङ्केत मान्ने गरिन्छ। घोडालाई पट्टी बाँधेको सपना नराम्रो हो र गर्भवती घोडा देख्नु शुभ सङ्केत हो र दुर्घटना पनि हुन सक्छ भन्ने कुराहरू दर्शाउँछ। सपनामा घोडाको पुच्छर देखेमा यो चाहिँ धेरै राम्रो जबहरू प्राप्त हुने देखिन्छ र एकैचोटि धेरै घोडाहरू देख्नुभयो भने नै शुभ सङ्केत हो। र सपनाको साथमा यी विभिन्न कुराहरू थिए दर्शक महानुहरू, तपाईँले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। सपनामा घोडाले दुध पिलाएको बच्चालाई राम्रो हो। सपनामा अब यी विभिन्न कुराहरू छन् सपनाको बारेमा, यो धेरै लामो कुरा छ, म यहाँबाट बिदा चाहन्छु र फेरि अर्को भिडियोमा उपस्थित हुनेछु। जय माताजी, जय श्री हनुमानजी।